जो आज्ञा है हक। अक्षरातीत पूर्ण ब्रह्म सच्चिदानंद प्राण वल्लभ प्राण जीवन प्राण प्रियतम श्रीराज जी महाराज तथा प्राणाधार आत्म सम्बन्धी प्यारे सुन्दर साथ जी, हामीले आज बितक सुन्दै आइरहेको 9 दिन पनि भइसक्यो र हिजोको प्रसङ्गमा हामी सुन्दर साथले सुनेका थियौं कि कसरी निजानन्द स्वामी सद्गुरु महाराजको चरण कमलमा श्री मिराज ठाकुरजी आउनुभयो। 12 महिना 12 वर्ष 2 महिना 4 दिनको दिनमा आफ्नो दाजु गोवर्धनजीको माध्यमद्वारा उहाँले निजानन्द स्वामी धामधनी सद्गुरु महाराजको विषयमा ब्रह्मज्ञानको विषयमा सुन्नुभयो र सुने पछाडि उहाँको भित्र यस्तो प्रकारको जिज्ञासा यस्तो व्याकुलता पैदा भयो कि कतिखेर म गएर आफ्नो सद्गुरु निजानन्द स्वामीको दर्शन गरौँ। यो हो सुन्दर साथी एउटा परमधामको आत्माको पहिचान। कलश वाणीमा भनिएको छ, पार वतन जो सुहागिनी ताकि नेक कहूँ पहचान, जो कदी भूली वतन तो भी नजर तहाँ निरान। परमधामका ब्रह्मा आत्माहरू भले यो संसारमा जीवको संगतिद्वारा केही समयका लागि परमधामलाई बिर्सिए तापनि उनीहरूको भित्र उनीहरूको आत्मामा उनीहरूको हृदयमा अन्तस्करणमा सुसुप्त रूपमा भए पनि आफ्नो प्रियतम धामधनीलाई पाउने परमधामको विषयमा सोच चिन्तन विचार र लगन रहिरहेको हुन्छ। जसरी हामीले दाउरा धेरै मजासँगले चुलोमा बाल्यौँ भने बाल्दाखेरि त्यो दाउरा सकिसके पछाडि पुरा कोइलाको राख हुँदछ र राख पनि निभिसकेपछि खरानी हुन्छ, तर खरानी मुनि पनि तातोपना अझै पनि बाँकी रहन्छ। त्यसरी नै ब्रह्म आत्माहरू भलै परमधामका यो दुनियाँमा आएका छन् मायाको खेल हेर्नको लागि, तर उनीहरूको मूल जुन सुर्ता छ भित्र अन्तरात्मामा चाहिँ नि संसारमा कुनै पनि मनुष्य शरीरमा गए ता मनुष्य शरीरलाई धारण गरे तापनि ब्रह्म आत्माहरूको दिलमा सुन्दर साथको दिलमा जुन बेचैन व्याकुलता कहिले म आफ्नो धनीसँग मिलौँ भन्ने एउटा चाहना चाहिँ भित्र रहिरहन्छ। त्यसैलाई नै भनिएको छ। तसर्थ त्यही अनुरूप श्री मिराज ठाकुरलाई जी पनि आफ्नो दाजु गोवर्धन ठाकुर आफ्नी भाउजू पद्मा बाईको मुखबाट जब सद्गुरु महाराजको विषयमा उहाँको दिव्य अलौकिक लीलाको विषयमा श्रवण गर्नुभयो तब व्याकुल हुनुभयो र 12 वर्ष 2 महिना 10 दिनको दिन यहाँनिर आउनुहुन्छ। विक्रम सम्वत 1687 मङ्सिर महिनाको 9औं तिथिको दिन श्री मिराज ठाकुरजी आउनुभयो। दाजुले त रोक्दै हुनुहुन्थ्यो, तिमी उहाँ सत्सङ्गमा गएर जसरी साना बालबच्चाहरूले उछलकुद गरेर व्यवधान बाधा गरिदिन्छन् सत्सङ्गमा, त्यसरी नै तिमीले डिस्टर्ब गर्दै भने कति कष्ट हुन्छ। तसर्थ तिमी अहिले नजाऊ भनेर भन्दाखेरि मनाइ गर्दा पनि यता सद्गुरु महाराजलाई पनि सोध्नु भएको थियो केही दिन पहिला कि हे धामधनी हे निजानन्द स्वामी, हजुरलाई एउटा मेरो बिन्ती टक्राउन चाहन्छु। के छ त बिन्ती भन न त भन्दाखेरि मेरो सानो भाइ छ मभन्दा मुनिबाटको, ऊ एकदम व्याकुल भइरहेको छ हजुरको सत्सङ्गमा आउन, हजुरको दर्शन गर्न। कृपया हजुरको आज्ञा भएदेखि म लिएर आउँ उसलाई। यद्यपि बहुत चञ्चल छ, एकदम सत्सङ्गमा बाधा पुर्याउँछ कि डिस्टर्ब हुन्छ कि भनेर मैले चाहिँ सङ्कोच गरेको हुँ र हजुरलाई सोधेको भनेर भन्दाखेरि, अरे के सोध्छौ तिमी गोवर्धन, तिमीलाई थाहा छैन? धर्मशास्त्रहरूमा यस्ता अनेकौं उदाहरणहरू उल्लेख छन्। ध्रुव
बालक ध्रुव भए, भक्त प्रहलाद भए, अनेकौं यस्ता उदाहरणहरू छन् जो सानै बाल्यकालको अवस्थामा नै भगवानलाई प्राप्त गरे उनीहरूले। देवचन्दजी भन्नुहुन्छ अरूको त कुरै छोड्दियो, मेरै कुरा म तिमीलाई भन्छु। मेरो बचपनदेखि नै, जब 5 वर्षको भन्दा पनि पहिलादेखि मेरो मनमा चाहिँ नि यो संसारको सौन्दर्य प्रकृतिलाई देखेर मेरो मनमा स्वतः प्रश्नहरू उब्जिँदथ्यो। म को, कहाँदेखि आएको हुँ, संसारलाई छोडेर मैले जाने कहाँ पर्दछ, मेरो आत्माको प्रियतम को हो, तसर्थ तिम्रो भाइलाई नरोक, लिएर आऊ भनेपछि गोवर्धन ठाकुरजीले पछाडि साथमा आउनुभयो। र ध्यान दिएर सुन्नुहोस् है सुन्दर साथी, देवचन्द्रजी महाराजजीको चरण कमलमा गाँधी भाइको घरभित्र ढोकाभित्र प्रवेश गर्ने बित्तिकै जब आई कन्ट्याक्ट भयो, मिराज ठाकुर र देवचन्द्रजीको जब नजर मिल्यो, तुरन्त राजी महाराजले चिन्ने भयो, अहो हेर त, मूल परमधामको ज्ञानलाई मैले जुन तनबाट चाहिँ नि यो दुनियाँमा जाहिर गराउनु छ, अहिलेसम्म कहाँ इन्द्रावती लुकेर बसिरहेकी थिइन्, बल्ल पो आउँदैछिन् त, बोलो श्री प्राणनाथ प्यारे की। मनै मन यति गदगद, यति खुसी हुनुभयो आफ्नो परमधामको इन्द्रावतीको आत्मालाई देखेर। सुन्दर साथजी, तन त मेरा ठाकुरको जाँदैछ, तर देवचन्दजी भित्रको राजी महाराजले इन्द्रावतीजीको आत्मस्वरूपलाई चिनेर आलिङ्गन गर्नुभयो। दुवै आत्मा र परमात्माको यहाँनिर पुनः मिलन हुँदछ ब्रजराजको पछाडि, र अश्रुधारा दुवैले बगाउँदछन्। अनि त्यहाँदेखि आएके चरणों लगे तभी दई निध, तत्खिन हृदय मिने आई बैठी जागृत बुद्ध। सद्गुरुको चरण कमलमा प्रणाम गरेर नतमस्तक हुने बित्तिकै बस सद्गुरुको दर्शन नै पर्याप्त हुन्छ सुन्दर साथजी। किनभने वाणीमा भनेको छ किरन्तनमा, ध्यान दिएर सुन्नुहोस् है, जेणे दर्शने नेत्र ठहरे अने वचन कहे ठहरे अंग, अनेक विघ्न जो उपजे पण मुके नै साध संग। जसको दर्शन मात्रले हाम्रो हृदय नि तृप्त हुँदछ, जसको दर्शन गरिसके पछाडि, जसको वाणी सुनिसके पछाडि अब संसारमा केही पनि पाउन, केही पनि देख्न बाँकी रहेन भन्ने हाम्रो हृदयमा जो तृप्ति, अन्तरात्मा एकदम प्रफुल्ल सेटिस्फाइड हुन्छ अन्तरात्मा। जेणे दर्शन नेत्र ठहरे अंग, अनि वाणी सुन्दाखेरि हृदयको गति नै रोकिँदछ, अर्थात् चञ्चल मन, चञ्चल हृदय, सब कुछ स्थिर हुँदछ। बुद्धि पनि जब हाम्रो स्थिर हुँदछ, अनेक विघ्न जो उब्जे पण मुके नै साधु संग। लाखौं विघ्न दुनियाँमा तपाईलाई आइलागोस्, यस्ता सन्त महात्माहरू, यस्ता साधु सन्तको, यस्ता परमहंसहरूको सानिध्य, उनीहरूको निकटतम, उनीहरूको निकटपना, उनीहरूको नजिकपना, संसारले जेसुकै भनोस्, तर उनीहरूको नजिक, उनीहरूको सानिध्य भुलेर पनि कहिले नछोड्नु। किन भन्दाखेरि सुन्दर साथजी, यो जीवन भनेको दोबारा पाइँदैन। यदि हाम्रो जीवले मुक्ति पाएन भने आमा बुबा दाजु भाइ दिदी बहिनी पत्नी छोरा छोरी संसारको धन सम्पत्ति पद प्रतिष्ठा त दोबारा पनि मिल्न सक्छ, तर ब्रह्मज्ञान कहिले मिल्छ? परब्रह्म परमात्मा ब्रह्मज्ञान यो कहिले पनि मिल्दैन। 4 पदार्थमा 3 पदार्थ मिल्न सक्छ, मानव तन, कलियुग, भरतखण्ड पनि मिल्न सक्ला, तर श्रेष्ठ अक्षरातीतको रूपमा प्राणनाथजी र ब्रह्मज्ञान तपाईलाई कहिले पनि कुनै पनि कालखण्डमा अब गएर भविष्यमा मिल्नेवाला छैन। तसर्थ प्राणदार सुन्दर साथजी, यसरी मेरा ठाकुरजी सद्गुरुको दर्शन पाउने बित्तिकै उनको हृदयमा जागृत बुद्धि आउँदछ। त्यतिखेर हाम्रो हिजो महात्मा यदुजीले पनि सम्झाउनु भएको थियो तपाईहरूलाई कि त्यतिखेर सद्गुरु महाराजले मेरा ठाकुरजीलाई कुनै कानमा मन्त्र फुक्नु भएन। हाम्रो निजानन्द सम्प्रदायमा कानमा मन्त्र फुक्ने चलन नै होइन, छैन चलन। केही सुन्दर साथहरू, अन्य हाम्रो सुन्दर साथहरूले त्यो नियमहरू रुमाल ओढाएर मन्त्र फुक्ने चलन हो भने त्यो वैष्णवहरूको परम्परालाई नकल गरिएको मात्रै हो। बस
कानमा मन्त्र फुक्ने स्वभाव, प्रकृति, प्रवृत्ति, यो त चेलो बनाउने तरिका हो। हामी सुन्दर साथले एक आपसमा चेलो कहाँबाट बनाइदिएछ? तू भूलेगी तो मैं तुझे पल में देऊं बताए, मैं भूलूं तो तू मुझे तुरंत देव जगाए। हे सखी, यदि मैले संसारमा गएर आफ्नो धनीलाई, आफू स्वयंलाई र घरलाई भुले भने तिमीले मलाई सम्झाइदिनु, र तिमीले भुल्यौ भने म तिमीलाई बताइदिउँला। यो वचनलाई मात्र पूरा गर्ने हो। यहाँ गुरु, चेला, संसारको कुनै पनि सम्बन्ध, आत्मा र परमात्माको बीचमा कोही संसारको सम्बन्ध आउनु नै हुँदैन, छैन। तसर्थ इन्द्रावतीजीको हृदयबाट वाणीमा यो भाव उद्गृत हुँदछ, तुम दुल्हा मैं दुल्हन और न जानू बात, इश्क सो सेवा करूं सब अंगों साक्षात। हे धामधनी, यहाँ दुनियाँमा तारतम्य ज्ञानको अभावमा तपाईहरुले सुन्नु भएको छ नि। हामीले पनि नजान्दाखेरि पहिला भन्दथ्यौं, तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव सर्वं मम देव द्रविडं तमेव इत्यादि भनेर भन्थ्यौं नि। धन पनि तपाई, पद प्रतिष्ठा, आमा बाउ, दिदी बहिनी, दाजु भाइ, इष्ट मित्र, हे भगवान, हे परमात्मा, सबै तपाई नै। तर यहाँ ब्रह्मवाणीद्वारा पतिव्रता साधनमा, प्रेम लक्षणा भक्तिमा एउटै मात्रै सम्बन्ध छ, तुम दुल्हा मैं दुल्हन और न जानु बात। यो कुरा हामीले हृदयमा पक्का निश्चित गर्नुपर्दछ कि राजी मेरो आत्माको प्रियतम हुनुहुन्छ, आत्माको दुल्हा हुनुहुन्छ, म उहाँको आत्मिक दुल्हन हुँ। संसारिक कुरा होइन, म आत्मिक दुल्हन। बाइबलमा भने चाहिँ ब्राइड र ब्राइड ग्रुम। बोलो श्री प्राणनाथ प्यारे की। र अब यसरी यति प्रफुल्ल हुनुभयो, मुझे रास आ गया है तेरे दर पे सर झुकाना, मुझे रास आ गया है, मुझे रास आ गया है तेरे दर पे सर झुकाना, तुझे मिल गई रूहें और मुझे मिल गया ठिकाना। राज्यलाई आफ्नो आत्माहरूको तलास खोजी छ। राज्यलाई आत्मा मिले र मलाई मेरो ठेगाना मिल्यो। तुझे मिल गई रूहें, मुझे मिल गया ठिकाना। मेरो ठेगाना नै राज्यको चरण कमल हो, मेरो ठेगाना नै राज्यको चरण कमल, मूल मिलावा हो, निज घर हो, परम धाम हो। तेरी आशिकी से पहले मुझे कौन जानता था? सुन्दर साथ जी, राज्य महाराजलाई हामीले चिनेको होइन, राज्यले हामीलाई आफ्नो परिचय दिनुभएको। नत्र भने यति यो सारा जीवहरूले भरिएको संसारमा मलाई मात्रै सद्बुद्धि किन आयो? राज्यले मलाई मात्रै आफ्नो पात्र किन सम्झिनु भयो? तसर्थ राज्यले हामीलाई आफ्नो परिचय दिनुभएको। तसर्थ तेरी आशिकी से पहले मुझे कौन जानता था? राज्य महाराजको आशिकी भनेको जुन आफ्नो आत्माहरूलाई प्रेम निभाउने जुन स्वभाव छ राज्यको, जुन क्वालिटी छ राज्यको, उहाँले प्रेमको नाता निभाइदिनु भयो, तब हामीले उहाँलाई चिन्न पायौं। सुन्दर साथी, एकदमै गौरपूर्ण ध्यानपूर्वक चर्चा सुन्नुहोस् है। तेरी आशिकी से पहले मुझे कौन जानता था? राज्यले आफ्नो प्रेमपना, धनीपना निभाउनु भन्दा पहिला मलाई दुनियाँमा कसले जान्दथ्यो? तपाई हामीलाई कसैले पनि जान्दैन थियो। एउटा सानो समुदायबाट, भुटान जस्तो ठाउँमा एउटा सानो समुदायबाट चाहिँ हामी ब्रह्मज्ञान, तारतम्य ज्ञान पाएर चाहिँ निक्लेका सुन्दर साथीहरू कसले जान्दथ्यो? तर विचार गर्नुहोस्, राज्य महाराजको कृपा, उहाँको मेहरलाई विचार गर्नुहोस्। तेरी आशिकी से पहले मुझे कौन जानता था? तर आज राज्यले आशिकी, प्रेम निभाउनु भयो, आफ्नो धनीपना निभाइदिनु भयो। सर्वत्र सुन्दर साथीहरूले हामीलाई प्रेम गर्नुहुन्छ, लाड प्यार दिनुहुन्छ, प्रेम गर्नुहुन्छ, सम्मान गर्नुहुन्छ। सुन्दर साथी जीवनमा धन सम्पत्ति, पद प्रतिष्ठा
जति प्राप्त गरिन्छ नि यो केही पनि साथमा जाँदैन। तपाईले आफ्नो वरिपरिको 10 जना सुन्दर साथ, धेरै भन्दिनँ म, 10 जना सुन्दर साथको दिलमा एकदमै राम्रो तरिकाले सकारात्मक तरिकाले जग्गा बनाउने प्रयत्न गर्नुहोस्। जीवनको सबैभन्दा ठुलो उपलब्धि हो त्यो। किनभने संसारबाट कति प्राय मान्छेहरू जब बिदा भएर जाँदछन् भन्दछन् संसारका रहने व्यक्तिहरूले बल्ल मरेर गयो, कामै थिएन त्यसको त, यस्तो प्रकारका भावहरू व्यक्त गर्दछन्। तसर्थ संसारमा अरे बाँच्न त पशु प्राणी पनि बाँचिरहेका छन् नि सुन्दर साथजी। बाँच्नु उसैको सार्थकता हुन्छ जो अरूका लागि जिउँदछ, अरूका लागि बाँच्दछ। कति प्राय मान्छेहरू जिउँदै मरेका हुन्छन्। सब कुछ यशम न विद्या तपो न दानं न ज्ञानम न शीलम न गुणो न धर्म ते मर्त्य लोक भूविभार भूत मनुष्य रूपेण मृगास्तरन्ति। प्राय कति प्राय यो दुनियाँमा पति पत्नी भाइ बन्धु छोरा छोरी संसारको कुरा मात्रै सारा यहाँ शिरमा बोझ लिएर मेरी मेरी करत दुनी जात हैं बोझ ब्रह्मांड सिर लेवे पाओ पलक का नहीं भरोसा तो भी सिर सर्जन को न देवे। सारा ब्रह्मांड को बोझ लिएर भागवत में बताए अनुसार 10 स्कन्धको 84 अध्यायको 13 नम्बर श्लोकमा के भनिएको छ, जो व्यक्तिले केवल यो अष्ट धातुद्वारा बनेको शरीर अनि आगो पानी पत्थर ढुङ्गा मुढालाई परिवारलाई पत्नीलाई छोराछोरीलाई सर्वोपरि मानेर परमात्माको सत्तालाई बिल्कुल नगण्य सम्झेर एकदम किनारा गरिदिएर भक्ति धर्म अध्यात्मलाई बिल्कुल पनि मजाक उडाएर चाहिँ नि आफ्नो जीवनमा बाँच्ने कोसिस गर्दछ, त्यो व्यक्तिलाई मैले होइन धर्मशास्त्रले र धार्मिक आचार संहिताहरूले त्यस्ता प्रकारको व्यक्तिलाई त जिउँदै मरेको भनेर भन्नुभएको छ। तपाईलाई एउटा कुरा याद छ, महाभारतको युद्धमा जब कृष्णले अर्जुनलाई सम्झाउनु भएको थियो नि, ए अर्जुन सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहम त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सबै धर्म छोड्देऊ मेरो शरणमा आऊ। मैले नै तिमीलाई अनेकौं धर्महरू सिकाएको थिएँ, बताएको थिएँ। अब कुनै पनि गुरु बन्धु बान्धव आफ्ना आफूभन्दा अग्रज वर्गहरूलाई अब तिमीले मान्न दरकार छैन, जरुरी छैन। अब तिनीहरूको छातीमा तिमीले बाण चलाइदेऊ, सब स्वार्थको बजार हो, स्वार्थको संसार हो भनेर कृष्णले अर्जुनलाई सम्झाउनु भयो। त्यतिखेर सम्झाउनुहुन्थ्यो, हेर यिनीहरू त मरिसकेका छन्, जसले धर्मलाई अवहेलना गर्यो, धर्मको मर्मलाई बुझ्न सकेन, धर्मलाई मजाक बनाएर राख्यो, धर्मलाई आफ्नो स्वार्थको लागि साधन बनायो, त्यो व्यक्ति जिउँदै नि मरेको व्यक्ति हो। यो मेरो भनाइ होइन सुन्दर साथजी, गीतामा कृष्णले भन्नुभएको छ। आफ्नो विराट स्वरूप देखाएर ती सबै व्यक्तिहरूलाई मरे तुल्य देखाउनु भएको थियो। महाभारतको युद्धमा यो कुरा दर्शाइएको छ सुन्दर साथजी गीतामा। तसर्थ कति प्राय व्यक्तिहरू, अधिकांश व्यक्तिहरू जीवित नै मरेका हुन्छन् र कोही व्यक्ति शरीर छोडे तापनि युग युगान्तर जबसम्म ब्रह्माण्ड रहन्छ तबसम्म उनीहरूको अस्तित्व, उनीहरूको नाम, उनीहरूको लीलाको यशोगान हुन्छ दुनियाँमा। उनीहरू अनेकौं मरेर जीवित हुन्छन्, कोही जीवित पनि मर्दछन्। हामी सुन्दर साथहरूले यस्तो कार्य गर्नुपर्दछ। जब तुम आए जग में तुम रोए जग हंसा ऐसी करनी कर चलो तुम हंसो जग रोए। अनि यो कार्यको लागि त प्राणनाथजीले कति ठुलो उत्तरदायित्व तपाईँ हामीलाई जिम्मेदारी दिनुभएको छ। निज नाम सोही भन्नुहोस्, तपाईँहरू भन्नुहोस्, निज नाम सोही जाहिर हुआ जाकी दुनिया सब राह देखत मुक्त देशी ब्रह्मांड को आए ब्रह्म आत्म सत्य। सारा ब्रह्माण्डलाई मुक्ति दिने अख्तियार, सारा ब्रह्माण्डलाई मुक्ति दिने जिम्मेदारी तपाईँ हामी ब्रह्म आत्माहरूलाई सुन्दर साथलाई सुम्पिनु भएको छ। अब ब्रह्माण्डलाई मुक्ति दिने जिम्मेदारी लिए पछाडि आफ्नो आचरण, आफ्नो रहनी कहाँको बनाउनुपर्छ सुन्दर साथजी? आफै तुलना गर्नुहोस्।
हामी कोही संसारको कोरे जीव होइन, स्वर्ग वैकुण्ठ र जन्म मरणको चक्रमा पर्ने कोही सामान्य जीव होइन। हामी पूर्व जन्ममा अर्थात् युगौं युगदेखि तपश्चर्या गरेर आएको यो शरीरलाई आज वर्तमानमा जीवले धारण गरेको छ। तब मात्र न हामीले यो वाणी सुन्न पाएका छौँ। यो ब्रह्मवाणी त शिव सनकादिक आदिक इन्चित शेष न पावे पार, अगम जान के निगम कहावे खोजी खोजी पछि हार। कसैले पनि प्राप्त गर्न नसकेको तर हामीले चाहिँ कसरी पायौं त? क्षर अक्षर के पार है अक्षरातीत आधार, बिना सम्बन्ध न पाइए चाहे कोटिन करे आचार। विचार गर्नुहोस्, यो ब्रह्मज्ञानलाई पाउन हामीले यो जन्ममा के गर्यौं? पूर्व जन्ममा त बहुत हाम्रो जीवले तपस्या गर्यो होला, तर तपाईहरुले आफै भन्नुहोस्, तपाईहरु जो जो पनि वितक वाणी सुन्दै हुनुहुन्छ, घर छोडेर को वाणी पाउनको लागि, राज्यलाई पाउनको लागि को निक्लिनु भयो घरबाट? कोही पनि निक्लिनु भएन। घरमै बसी बसी गुरुजीहरू घरमै आएर ज्ञान दिनुभयो र तपाईले त्यो ज्ञानलाई सहर्ष स्वीकार गर्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ हे सुन्दर साथजी, यो कारणले हामीले वितक साहेबको कुनै कसैको कहानी होइन र केवल कहानीलाई श्रवण गराएर कति प्राय तपाईहरुले देख्नु भएको छ। अहिले फेसबुकको माध्यमद्वारा, इन्टरनेटको माध्यमद्वारा अहिले यो श्रावण महिनामा सर्वत्र पुरा विश्वमा सुन्दर साथहरूले, धर्म प्रचारकहरूले वितकको आनन्द सुन्दर साथलाई दिइरहनु भएको छ। तर अर्कोतर्फ केही यस्ता वर्गका सुन्दर साथहरू पनि छन् जसले वितक त पधराएका छन्, तर भागवतको कथा सुनाएर चाहिँ नि वितक साहेबकै मेरो दृष्टिकोणमा त म एउटा बहुतै एउटा सामान्य सुन्दर साथको दृष्टिकोणमा त सायद वितक वाणीको अपमान पनि भइरहेको प्रतीत हुन्छ। अक्षरातीत परब्रह्मको वाणी वितक साहेबलाई पधराएर अनि भागवतका किस्सा कहानीहरू जोडेर कथा सुनाउँदाखेरि सुन्दर साथको आत्मा जागृत कसरी हुन्छ? सम्भव छैन सुन्दर साथजी। वितक वाणीलाई संसारको कुनै पनि शास्त्रसँग तुलना गर्न मिल्दैन। वितकको एउटा चौपाईको बराबर भागवतको 18,000 श्लोकले पनि बराबरी गर्न सक्दैन। बोलो श्री प्राणनाथ प्यारे की। किनभने वितकमा आउँदछ विरोध सारी विश्व का, भागवत इन वितक पहचान सबको हो वहीं पहुंचे कदमों हक। एउटा वितक साहेबको चौपाईले भागवतको गीताको ज्ञानले एउटा वितक साहेबको चौपाईलाई बराबरी गर्न सक्दैन सुन्दर साथजी। किन त भन्दाखेरि वेद, गीता, भागवत, उपनिषद सबै सपनाका बुद्धिका ज्ञान हुन्। यो अक्षरातीत परब्रह्मको हृदयबाट निक्लेको ब्रह्मवाणी हो वितक र तारतम्यवाणी। स्वप्नमा पनि वितक र ब्रह्मवाणीलाई संसारका कुनै पनि धर्मशास्त्र, बाइबल, पुराण, वेद, उपनिषद कुनै पनि धर्मशास्त्रसँग तुलना गर्नु नै अनुचित हुन्छ। र आउनुहोस्, यहाँनिर हिजोको प्रसङ्गमा सुन्नुभयो, श्री मेराज ठाकुरजी सद्गुरुको चरणमा आउनुभयो र बिस्तारै बिस्तारै एकान्तमा, हेर मेराज ठाकुरजी, अहिले तिम्रो उमेर सानै छ, तर आउनेवाला समयमा राजी महाराजले मेरो तनलाई परित्याग गरेर तिम्रै तनबाट सारा जाग्नेको ब्रह्माण्डमा बहुत ठुलो एउटा नयाँ सारा संसार नै भूचाल नै आउने गरी परिवर्तन ल्याउनुहुन्छ तिम्रो तनबाट। पुरा रिभोल्युसन हुन्छ तिम्रो तनबाट। रिभोल्युसन त भयो नि, होइन सुन्दर साथजी? हरिद्वारमा 1735 मा संसारका जति पनि धर्मशास्त्रीहरू थिए सबैलाई प्राणनाथजीले उनीहरूकै धर्मशास्त्रद्वारा प्रमाण दिएर परास्त गराइदिनु भयो र अक्षरातीत निष्कलङ्क बुद्ध स्वरूपको रूपमा परिचित हुनुभयो। सबैले चिने, घोषित हुनु भएन, सबैले चिने। त्यो कारणले गर्दाखेरि यहाँनिर सबै कुरा इसारामा, मेराज ठाकुरको अहिले 12-13 वर्षको उमेर छ, सानै छ उमेर, तसर्थ के साङ्केतिक रूपमा बिस्तारै बिस्तारै बताउँदै जानुभयो। र अब यहाँ के हुन्छ त मेराज ठाकुरलाई भने, सद्गुरु महाराजले यति
आँखामा आँसु झारी झारी परमधामको वर्णन गर्नुहुन्छ, राज्यको स्वरूपको वर्णन गर्नुहुन्छ, राज्यको दिलको कुरा गर्नुहुन्छ। मद्वारा किन हुँदैन? जरुर कहीँ न कहीँ कतै कतै मेरो भित्र दुर्गुण, कमजोरी, अवगुणहरू जरुर होला। त्यो भएर मैले त्यस्तो अवस्था पाउन सकेको छैन भनेर अब आफ्नो अवगुण खोज्नुहुन्छ सुन्दर साथजी। ध्यान दिनुहोस् है, जसले आफ्नो अवगुण खोजेर पत्ता लाउँछ त्यही व्यक्ति मात्रै यो संसारमा महान हुँदछ। अर्काको अवगुण खोज्नेवाला व्यक्ति कहिले पनि महान हुँदैन र उसको आध्यात्मिक स्तर पनि बिल्कुल रसातलमा जाँदछ। कहिले पनि उसको आध्यात्मिक विकास हुँदैन त्यो व्यक्तिको। तसर्थ महामन्त्रीजीले बाणीमा भन्नुभएको छ, अवगुण काढे गुण ग्रहे, हारे से होय जीत, साहेब सो सन्मुख सदा, ब्रह्म सृष्टि की यही रीत। हमेशा हर समय प्रियतम राज्य महाराजको सानिध्य, उहाँको निकटपना, नजिकपनालाई हमेशा राज्यको चरण कमलमा नै आफू मौजुद भएको महसुस गर्नुपर्दछ। र अवगुण जति पनि छ, दुर्गुणहरू जति छ, कुनै पनि व्यक्तिको अवगुण हामीले चित्रण किन गर्ने बेकारमा? कसैको अवगुण हामीले बखान गर्यो भने सारा उसको अवगुण ममाथि आइलाग्छ। जसको निन्दा गर्छौँ त्यो त निर्मल हुन्छ अनि म चाहिँ दुर्गन्धित हुन्छु। तसर्थ कहिले पनि कसैको निन्दा गर्नु हुँदैन, कसैको पनि अवगुण हामीले बखान गर्नु हुँदैन। यो वितक सुनिसके पछाडि सुन्दर साथ हामी तपाईले संकल्प नै गर्नुपर्दछ, आजदेखि आइन्दा हामी कसैको पनि निन्दा गर्दैनौँ, कसैको झुटो चुगली गर्दैनौँ, झुटो पोल लगाउँदैनौँ। हाम्रा बेबुनियाद, हाम्रा बेमतलबका कुराहरूले, झुटा कुराहरू लगाएर सुनेर कसैको सम्बन्धमा पनि हामीले दरार पैदा गर्नु हुँदैन। दुनियाँमा सबैभन्दा ठुलो यो अपराध हो। निन्दा, चुगली, ईर्ष्या, द्वेष भनेको नरकको द्वार हो सुन्दर साथजी। अर्काको अवगुण चित्रण गर्नु भनेको यो नरकको द्वार हो। कहिले पनि हामी तारतम ज्ञान पाएर नरकको द्वार खोल्ने काम गर्नु हुँदैन। हामीले त परमधामको द्वार खोल्नु छ। मेरे मीठे बोले साथ जी, हुआ तुम्हारा काम, प्रेमै में मगन होइयो, खुलिया दरवाजा धाम। प्रेममा मग्न हुँदा मात्रै, ब्रह्मवाणीको प्रेममा मग्न भएर मात्रै हाम्रा लागि राज्य त दुईटै हात पसारेर हामीलाई स्वागत गरिरहनु भएको छ। आओ मेरा सुन्दर साथ हो, आओ। तर हामी नै यो शरीर कमबख्त, यो शरीरको भरोसा गरेर, अवगुणले युक्त शरीरको भरोसा गरेर राज्य महाराज हामीलाई अंकमाल गर्नको लागि तत्पर हुनुहुन्छ, व्याकुल हुनुहुन्छ। राज्य महाराज, जो तुम एक करो मोहे साध, मैं जिज कहूं 10 बेर, कर कर तुम्हें याद। छ दुनियाँमा यो सम्बन्ध कहीँ। भगवान विष्णुले पनि आफ्नो भक्तलाई सायद भन्नुभएको छैन होला कि एकचोटि मलाई याद गर, म 10 चोटि हजुर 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 भन्छु भन्नुभएको छैन कहीँ पनि। तर राज्य भन्नुहुन्छ, हे मेरा ब्रह्माङ्गनाहरू हो, हे मेरा प्राणाधार सुन्दर साथ। यो पनि म किन भन्छु भन्दाखेरि ध्यान दिएर सुन्नुहोस् है। एकचोटि मलाई याद गर भनेर यो पनि म किन भन्दैछु त भन्दाखेरि, किनभने त्यो भन्ने पनि तिमीहरूले बनाएको हो मलाई। परमधाममा संसारमा आउनुभन्दा पहिला तिमीहरूले एउटा कन्डिसन राखेको थियो, शर्त राखेका छौ। हे धनी, 100 बेर देखो आजमाए के तो भी न भूले हम। 100 चोटि तपाईले हाम्रो परीक्षा लिनुभयो भने पनि हामी एकचोटि पनि परीक्षामा अनुतीर्ण हुने छैनौँ, फेल हुने छैनौँ भनेका छौँ। तसर्थ म तिमीहरूलाई भन्दैछु, 100 चोटि त छोडिदिउँ, म त्यत्रो तिमीहरूलाई परीक्षा लिन्न। एकैचोटि मलाई याद गर न, एकचोटि याद गर। म त तिमीहरूको सामने हजुर हजुर भन्दै 10 चोटि आएर एक खुट्टामा उभिएर म हजुर भन्न तयार छु। बोलो श्री प्राणनाथ प्यारे की। सुन्दर साथजी, वितकमा जुन बढी पत्रीमा आउँदछ, प्राणनाथजीले सुन्दर साथलाई लेखेको पत्रमा, हे सुन्दर साथजी, तिमीहरू इमानमा उभिनु, इमानमा खडा हुनु, तिमीहरूको सेवाको लागि, सुरक्षाको लागि म एउटा पाउमा पनि एउटा पहरेदार, एउटा प्रहरी जसरी नै म
तत्पर छु सुरक्षाको लागि। प्रेममा हेर्नु त, रामजी महाराजले आफूलाई प्रेममा, हाम्रो प्रेममा कतिसम्म फ्लेक्सिबल, कतिसम्म लचिलो बनाइरहनु भएको छ। पियाजी तुम हो तैसे कीजियो, मैं अर्ज करूं मेरे पियूजी, हम जैसे तुम जिन करो मेरा तलब तलब जाए जी। हे धामधनी, हजुरले त आफ्नो सम्बन्ध, आफ्नो गुण, आफ्नो क्वालिटिज कहिले भुल्नु भएन, तर हामीले त पहिलो ब्रह्माण्डमै नै भुल्यौं। ब्रजमा आउँदाखेरि 11 साल 52 दिनभित्र हामीले राजी महाराज जुन तनमा, कृष्णजीको तनमा थियौं, कृष्णजीलाई के भनिदियौं, तिमी परपुरुष, तिमी निर्लज, तिमी कामी हौ, धुतार हौ तिमी। हामीले आफ्नो काम सम्बन्ध निभायौं। माया यति विकराल छ सुन्दर साथजी, शरीरका पतिलाई सर्वोपरि मानेर आत्माका पतिलाई हामीले टाढा गरिदियौं। बोलो श्री प्राणनाथ प्यारे की। अनि जाग्नेको ब्रह्माण्डमा कतिचोटि वितकबाट पुकार गरिसक्नु भयो। 400 साल भयो वितक वाणीको चर्चाको गर्जना गर्नु भएको। ए वाणी गर्जत माझ संसार, खोजी खोज मिटावे अंधार, मूड मति न जाने विचार, श्री महामत कहे पुकार पुकार। कति पुकार गर्नु भइसक्यो। तर अर्कोतर्फ भन्नुहुन्छ बहुत पुकार गरौं किस खातिर, सो तो सुपन स्वरूप बेहद बनज का होएगा साथी, सो एक लबे होसी टुक टुक। परम नामको साथीलाई त बस इशारामा मात्रै पुग्दछ। अब यो प्रसङ्गमा तपाईलाई म एउटा कुरा याद दिलाउँदछु। श्री राज्यकै लीला, राज्यकै कृपाद्वारा जब हामी महात्मा यदुनन्दनजी र म राज्यको कृपाद्वारा, सद्गुरुको आशीर्वादद्वारा भारतवर्षमा जब हामीले भारतमा रहेर ब्रह्मवाणीको यथार्थ शाश्वत सत्य ज्ञानलाई ग्रहण गर्ने मौका पायौं र त्यो ज्ञानलाई लिएर जब हामी पूर्व झापा मोरङमा जब आयौं तपाईहरुको माझमा, तपाईहरुले एक शब्द पनि विरोध नगरिकन, प्रतिकार नगरिकन सहर्ष स्वीकार गर्नुभयो। यो हो एउटा परम नामको शुद्ध साथको लक्षण। यो लक्षण हो तपाईहरुको। तपाईहरुले कदाचित कुनै दिन तपाईहरुले ब्रह्म ज्ञानको अवहेलना गर्नु भएन। तसर्थ आज यो ब्रह्मवाणीको यो उच्च सर्वश्रेष्ठ आनन्दको तपाईहरुको दिल, तपाईहरुको हृदय पात्र छ र तपाईहरुले यो ज्ञानलाई सुन्न पाइरहनु भएको छ यति सजिलो तरिकाले घरै बसी बसी। यो कुनै मामुली कार्य भइरहेको भनेर नसम्झिनु होला। तपाईहरुले आफ्नो गरिमालाई पहिचान गर्ने कोसिस गर्नुहोस्। जुन ज्ञान ब्रह्मा विष्णु महेशले पनि प्रत्यक्ष श्रवण गर्न सक्दैनन्, तपाईहरु घर बसी बसी आरामदायक तरिकाले यो ज्ञान सुन्न पाउँदै हुनुहुन्छ। आफ्नो निस्बत, आफ्नो जीवको भाग्यको सराहना गर्नुहोस् तपाईहरु। प्राणधार सुन्दर साथजी। र अब यहाँनिर हामीले अर्काको अवगुण चित्रण गर्नु हुँदैन। गल्ती मनुष्यद्वारा नै हुँदछ। समय, परिस्थिति इत्यादि इत्यादिले व्यक्तिलाई कति कुराहरुमा बाध्य गराउँदछ। तर ब्रह्मज्ञानको चेतनाद्वारा, ब्रह्मज्ञानको प्रभाव एवं जागृतिद्वारा हामी तुरन्तै सचेत हुनुपर्दछ। सचेत हामीमा अवेयरनेस को साथमा हामी जागृत हुनुपर्दछ। र अहिलेसम्म यदि हामीद्वारा गुण अवगुणलाई चित्रण गर्ने हामीमा त्यो स्वभाव थियो छ भने पनि आजैदेखि त्यसलाई परित्याग गरेर यो चर्चा सुने पश्चात सुन्दा सुन्दै पनि संकल्पकृत हामी हौं। अबदेखि आइन्दा कहिल्यै पनि अवगुण बिल्कुल कसैको हेर्दैनौं, मात्र गुण ग्रहण गर्नुपर्दछ। कुनै व्यक्तिमा 99 अवगुण छ भने एउटा गुण त अवश्य हुन सक्छ नि उमा। बस हाम्रो कर्तव्य भनेको त्यो एउटा गुणलाई लिने र जीवन सफल बनाउने हो। श्री मेराजजीले अब आफ्नो अवगुणलाई खोज्न थाल्नुभयो। पत्नीको राज खानदानको हुनुहुन्छ, शाही खानदानको हुनुहुन्छ। फुलबाईको गरगहनाहरू पुरै लगाएर बस्छन्। छत्राणीहरूले त्यता पो ध्यान गर हो कि भनेर सारा गरगहना उतार्न लगाएर सद्गुरुको चरण कमलमा सुन्दरसाथको सेवा होस् भनेर
लगेर दिनुभयो। अनि मनको परीक्षा गर्नको लागि बाजारमा हिँड्नुहुन्छ। कहीँ हलवाईको दोकान आयो भने एकदम रस टप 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 टप्किरहेको जुलाबी जेरीलाई देखेर त्यताबाट टाउको फर्का मुन्टो फर्काएर हिँड्नुहुन्छ, त्यता हेर्नुहुन्न। बाजारमा कोही मान्छेहरू बाटामा आउँदैछन् भने पनि उनीहरूलाई पनि उनीहरूसँग पनि बोल्नुहुन्न। अनि यति गर्दा पनि भएन। अब विक्रम सम्वत 1700 गोवर्धन ठाकुरको पनि देहान्त हुँदछ, धाम गमन भयो। गोवर्धन ठाकुर भित्र गुणवन्ती बाईको आत्मा थियो, उद्धव ठाकुरको भित्र उत्तम बाईको आत्मा थियो, हरवंश ठाकुरको भित्र हरख बाईको आत्मा थियो। एउटै घरमा 3 जना दाजुभाइमा 3वटा आत्मा परमधामबाट आएका। बोलो श्री प्राणनाथ प्यारे की। ती माता पिता कति जीव पूर्व जन्मका भाग्यशाली तपस्वी माता पिता थिए होला, जसले यस्ता 3 छोराहरू जन्माउनु भयो, जुन पवित्र जीवमा 3 आत्माहरूको प्रवेश भएको थियो। हरवंश ठाकुरमा हरख बाईको आत्मा, गोवर्धन ठाकुरमा 4 जना सुन्दराजी, 3 मात्रै हुने 4 जना। एउटा श्यामलीय ठाकुरमा चाहिँ परमधामको आत्मा नभएको वितकले बताएको छ। बाँकी हरवंश ठाकुर माइला भाइ, उनको भित्र पनि हरख बाईको आत्मा, गोवर्धन ठाकुर भित्र पनि गुणवन्ती बाईको आत्मा, मेरा ठाकुर भित्र इन्द्रावती बाईको आत्मा र उद्धव ठाकुरको भित्र उत्तम बाईको आत्मा। यो त युगौं युगको तपस्याको संयोगले मात्रै हुन्छ, कोही साधारण कुनै यो खेल होइन यो। र अनेकौं शरीरको परीक्षा लिनुभयो। अनि यहाँनिर अब के गर्दा पनि नभएपछि सद्गुरु महाराजलाई गएर भन्नुभयो कि धामधनी, मेरो के अवगुण छ कि भित्र, तपाईले बताइदिनुहोस्, भनिदिनुहोस्। केही कमजोरी छ भने म त्यसलाई हटाउँछु आफूदेखि। अब मनमा नि आफ्नै केही हठ पनि गर्नुभयो। हठ गर्नुभयो। के हठ गर्नुभयो त भन्दाखेरि खानै कम्ती गर्न थाल्नुभयो। मैले सायद यो भोजनपट्टि मेरो ध्यान गएर पो हो कि राज्यको दर्शन नभएको, परमधामको गली गलीको वर्णन मैले गर्न नसकेको, सायद भोजनपट्टि ध्यान गएर होला भनेर उतरते आहार घटाइया रया पैसा भर दोए, बल घटा इन्द्रियन का सुख चला आकार सोए। मान्छेले जब खाना कम्ती थालेपछि शरीर त त्यसै पनि सुकिहाल्छ नि सुन्दर साथी। शरीर दिन प्रतिदिन सुक्दै गयो, एकदम कमजोर हुँदै गयो। र यहाँ बालभाइले भन्नुहुन्छ कि ये सद्गुरु महाराज धामधनी, गोवर्धन ठाकुर त पहिले धामगमन भइसके, अब अर्को भाइ पनि यहाँनिर काइलो भाइ पनि तयार छ, तपाईलाई के मजा आउँदैछ? एक एक गरेर सुन्दरसाथ परमधाम शरीर छोड्दैछन् अनि तपाईँ चाहिँ रमिता हेरिरहनु भएको छ। सद्गुरु महाराज के हो तपाईँको पारा? बालभाइले प्रेमपूर्वक दावाको साथमा सद्गुरुलाई भन्नुहुन्छ। अब सद्गुरु महाराज पनि सतर्क हुनुभयो। साँच्चै हो त, बोलाएर ल्याऊ मेरा ठाकुरलाई, के चाहन्छन् उनीले भनेर मेरा ठाकुरजी आउनुभयो। र अब बालभाइजी पनि उहाँको चरण कमलमा हुनुहुन्छ। र भन मेरा ठाकुर, तिमी के चाहन्छौ, के छ तिम्रो दिलमा, मलाई भन भन्दाखेरि धेरै बेर एकदम अन्कनाएर सद्गुरु महाराजले बार बार फोर्स गरेपछि अन्तमा भन्नुहुन्छ कि हे धामधनी, हे सद्गुरु महाराज, हे सद्गुरु महाराज, तपाईले परमधाम देख्नुहुन्छ, म किन देख्दिनँ? अब सद्गुरु निजानन्द स्वामीले भन्नुहुन्छ कि ए मेरा ठाकुर, पक्का पनि मेरा ठाकुर भन्नुहुन्छ कि म भित्र कमी कमजोरी अवगुण भएर त होला नि मैले राज्यको दर्शन गर्न नपाएको, तपाईले जसरी परमधामको गली गलीको वर्णन गर्न नसकेको, ममा केही अवगुण होला भन्दाखेरि सद्गुरु महाराज भन्नुहुन्छ, अरे पगले, परमधामको आत्मामा त निर्मल हुन्छ, आत्मामा कुनै अवगुण हुँदैन। अवगुण भनेको त जीवमा हुन्छ, गुण अङ्ग इन्द्रियमा अवगुण हुन्छन्। आत्मा भनेको त निर्मल हो, कहाँबाट अवगुण हुन्छ? तिमी त निर्मल आत्मा परमधामकी इन्द्रावती हौ, तिमीमा कुनै पनि कमी कमजोरी छैन भनेर भन्दाखेरि यहाँ इन्द्रावतीजीलाई अर्थात् मेरा ठाकुरजीलाई विश्वास हुँदैन।
तब एकदमै ज्यादा हठपूर्वक जिद्दी गर्दाखेरि तब अन्तमा बाध्य भएर यहाँ सद्गुरु महाराजले भन्नुहुन्छ कि यदि तिमीलाई मैले भन्नु नै पर्छ भने प्रथम त तिमीमा अवगुण नै छैन, आत्मामा अवगुण नै हुँदैन। यदि मैले भन्नै पर्छ भने तिमीसँग अनन्त अवगुण छ, बहुत धेरै अवगुण छ। अवगुण यस कारणले छ किनभने तिमीले अहिलेसम्म मलाई चिन्नै सकेको रहेनछौ। बोलो श्री प्राणनाथ प्यारे की। यदि तिमीले मलाई चिनेको थियौ भने रात दिन मेरो सानिध्यमा रहन्थ्यौ, यहाँ राज्यको परिक्रमा गरिरहन्थ्यौ, तिमीले छोड्ने थियौ न। अनि तिमीले मलाई चिनेकै रहेनछ अहिलेसम्ममा। यो नचिन्नु नै तिम्रो सबैभन्दा ठुलो अवगुण हो। म को हुँ? तपाईँ एउटा सद्गुरु हुनुहुन्छ, बस यति मात्रै चिनाइ थियो उहाँ मेरा ठाकुरजीको। तर निजानन्द स्वामीजीको दिलमा राजी श्यामाजी जुगल स्वरूप बसेर मेरो धाम, मेरो आत्मालाई जगाउन आउनु भएको भन्ने यो पूर्ण पहिचान नभएको कारणले गर्दाखेरि हठ लिनुभएको थियो, जिद्दी गर्नुभएको थियो र जिद्दी गरेको कारण सद्गुरुको दिल दुखाउनु भयो मेरा ठाकुरजीले। त्यो कुरा बाणीमा गएर उहाँले उद्गार व्यक्त गर्नुभएको छ। मेरे धनी धाम के दूल्हा मैं कर न सकी पहचान। मेरे धनी धाम के दुल्हा मैं कर न सकी पहचान, सो मैं रू याद कर कर जो मारे हेत के बान। नौतनपुरीमा सद्गुरुसँग जिद्दी गर्नुभयो, होड लिनुभयो, कम्पिटिसन गर्नुभयो, प्रतिस्पर्धा गर्नुभयो। तर त्यो आफ्नो हठलाई हप्सामा जब राजीले दर्शन दिनुहुन्छ, देवचन्दजीको जग्गामा घरि राजा श्यामाजी देखिनुहुन्छ, घरि देवचन्दजी देखिँदाखेरि त्यतिखेर थाहा भयो, ओहो मेरो त्यतिखेर मति मारिएको रहेछ। सद्गुरु महाराज देवचन्दजीको भित्र त जुगल स्वरूप राजा श्यामाजी मेरो आत्मालाई जगाउन आउनु भएको रहेछ। मेरो त्यतिखेर बुद्धि कहाँ गएको थियो, मैले किन जिद्दी गरेँ होला त्यतिखेर भनेर पश्चाताप गर्नुभएको छ श्रीजीले। तत्सर्थ अब भन्नुहुन्छ कि हेर, यदि तिमीलाई परम नाम देख्नु नै छ र अहिले भर्खरै देख्नु छ भने मलाई तिमीले यो संसारबाट बिदा देऊ। र मैले तिमीलाई बार बार भनि नै रहेको छु, जुन दिन राज्यले मेरो तनलाई छोड्नुहुन्छ त्यो दिन तिम्रो तनमा आएर तिम्रो हृदयमा बसेर तिम्रो हृदयलाई अर्श बनाएर जागनीको कार्य गर्नु नै हुन्छ। तर पर्खिनु पर्यो नि त तिमीले भन्दाखेरि यहाँ मेरा ठाकुरलाई हतार भयो। तसर्थ संसारका महान व्यक्तिहरूले भनाइ गर्दछन् कि भाग्यभन्दा ज्यादा र समयभन्दा पहिला केही पनि चिज पाइँदैन हामीले। बोलो श्री प्राणनाथ प्यारे की। तपाईलाई अहिले हाम्रो यहाँनिर सूर्य अस्त हुने बेला भयो, तर अब घामलाई पुनः आकाश मार्गमा देख्नको लागि त अबको 10-12 घण्टा पर्खिनु पर्यो नि हामीले। तर तपाईँ हामी मध्येमा एकदम जिद्दी गरेर होइन मलाई त अहिले चाहियो भर्खरै, अब 11 बजी राति चाहिँ मैले यहाँ स्क्रान्टनमा मलाई घाम चाहिन्छ भनेर जिद्दी गर्दाखेरि त्यो घामले दर्शन दिँदैन तपाईँ हामीलाई। 8-10 घण्टा अवश्य पनि पर्खिनु पर्दछ। मेरा ठाकुरलाई यो बोध भएन, ज्ञान भएन बचपनाको कारण कि सद्गुरु महाराजलाई परम नाम देखिन्छ, मलाई किन देखिँदैन। यद्यपि सद्गुरु महाराजले बार बार सम्झाउनु भएको छ, मेरो तनलाई छोडेर त तिम्रै तनद्वारा जागनी गर्नुहुन्छ भन्दा पनि विश्वास नभएर अहिले तुरन्तै चाहिएको कारणले सद्गुरुको दिल दुख्दछ। तब भन्नुभयो कि मलाई संसारबाट बिदाई देऊ र राजी महाराज तब तिम्रो दिलमा आउनुहुन्छ र मैले झैँ मद्वारा जुन कार्य हुँदैछ त्यही कार्य तिमीद्वारा पनि हुन्छ भनेर भनिदिनु भयो। अब यो प्रसङ्गलाई चाहिँ नि अलिकति आफ्नो स्वार्थ पूर्ति गर्नको लागि आजकलका बडा बडा गादीपति आचार्य महाराजहरूले यो प्रसङ्गलाई गलत तरिकाले आफ्नो गादीको, आफ्नो स्थानको, आफ्नो पदको
दुरुपयोग गरेर त्यो पदको महिमा दर्शाउनको लागि यो प्रसङ्गलाई उल्टा सिधा पारेर व्याख्यान गर्दछन्। देवतनजी महाराजजीले भन्नुभयो कि ए मेरा ठाकुर, जुन गाडीमा जुन आसनमा म बसेर चर्चा सुनाउँदैछु, यो आसनबाट मलाई उठाएर अर्कैतर्फ राख अनि तिमी यो आसनमा बस्यौ भनी तिमीद्वारा पनि राज्यले म जस्तै चर्चा गराउने छन्। बोलो श्री प्राणनाथ प्यारे की। अब सोच्ने कुरा छ सुन्दर साथजी, जुन आसनमा देवचन्दजी महाराजजी बस्नु भएको थियो त्यो आसन चाहिँ एउटा संसारको एउटा दर्जीले बनाएको एउटा रुईको गद्दी मात्र हो। के रुईको गद्दीले भवसागर पार पुर्याउँछ कसैलाई? भवसागर पार त तारतम बाणीले पुर्याउने हो, हाम्रो आचरणले पुर्याउने हो। यो केवल स्थानको महिमा दर्शाउनको लागि मात्रै। स्थानवाद हाम्रो निजानन्द सम्प्रदायमा स्थानवाद, व्यक्तिवाद र गादीवादले सुन्दर साथलाई बिल्कुल अकर्मणीयता दिलाएको छ, सुन्दर साथलाई अल्छी बनाएको छ। बाणी मन्थन चिन्तन चितवनी रहनी योदेखि हजारौं कोष सुन्दर साथ आज भएको अवस्था छ। कसैले पनि बाणी खोलेर चर्चा कम्ती नै मात्र गर्दछन् र स्वरूप साललाई रुमालले ओढाएर त्यतिकै राखिरह्यो र महाराजहरूको मुखारबिन्दबाट दुई शब्द आशीर्वचन भन्यो, आँखामा पट्टी बाँधेर खाममा पैसा हालेर बिदा गर्यो। सारा समाज यतिमै सीमित भएको छ। अब विचार गर्नुहोस्, लोभी गुरु लालची चेला दोनों नरकों में ठेलम ठेला, बैठत सदगुरु होए के आस करे शिष्य केरी, सो डूबे आप शिष्यन सहित जाए पड़े कूप अंधेरी। के हालत हुन्छ? हुन सक्छ पूर्व जन्ममा बडा तपस्वी जीवहरू थिए होलान्, ल ब्रह्मज्ञानलाई पाउन त होइन, मुक्तिका लागि त होइन, तर संसारमा जब हामी जन्म लियौं यसो आराम राजा महाराजाहरूले पनि नपाएको यसो आराम पाऊँ भनेर सायद पूर्व जन्ममा तपस्या गरेको थियो होला र मजासँग यहाँनिर चाहिँ नि साधु सन्तको भव्य वस्त्र धारण गरेर गादीपति बनेर इत्यादि इत्यादि बडा बडा महाराजहरू भएर आज आनन्द त लुटेका छन्। तर सुन्दर साथहरू आज हाम्रो निजानन्द सम्प्रदायमा प्रणामी धर्ममा सुन्दर साथहरू ब्रह्मज्ञानलाई छोडेर आज अन्य समुदायमा गइरहेका छन्, अन्य अन्य धर्मलाई अपनाउन बाध्य भइरहेका छन्। यो जिम्मेदारी कसको? उल्टा सीधा झुठो नियम बनाएर ब्रह्मवाणीका प्रचारकहरूलाई सीमित गराउन त सक्दछन्, तर जो निजानन्द सम्प्रदायलाई छोड्न बाध्य भएका सुन्दर साथहरूलाई चाहिँ धर्ममा पुनः ब्रह्मवाणी चर्चा सुनाएर उनीहरूको आत्मा जागृति गर्ने जिम्मेदारी पनि महसुस गर्नु पर्यो नि। स्थानमा बसेर मात्रै हुँदैन। कर्मकाण्डका झुठा नियम बनाए, जातपात उच नीचको अमानवीय झुठो नियम बनाएर समाजमा लागू गरे र प्राणनाथजीको ब्रह्मवाणीदेखि बिल्कुल पूर्णतया विपरीत सिद्धान्त चलाएर प्राणनाथजीको ब्रह्मवाणीलाई नगण्य एकदम महत्त्वहीन सम्झेर धर्मशास्त्र, अनि धर्मशास्त्र त भन्दिनँ म, पौराणिक कपोल कल्पित कर्मकाण्डीय जड सूत्रवादी ज्ञानलाई मात्रै अगाडि बढाएर चाहिँ आफ्नो सांसारिक सुविधाहरू सांसारिक उपलब्धिहरूको लागि लक्ष्य राख्दाखेरि त्यस्तो प्रकारको व्यक्तिले न मेरो न तपाईको आत्मा जागृत उनीहरूले गर्न सक्दैनन्, न उनीहरूकै आत्मा जागृत भएको हुन्छ, न अरूको कसैको गराउन सक्दछन् सुन्दर साथजी। तसर्थ यो वर्तमान समयमा यो 28औं कलियुगमा राज्यले हामीलाई जागृत बुद्धि दिनुभएको छ। आफू स्वयं बाणी मन्थन गर्ने, बाणी पढ्ने, चिन्तन गर्ने, चितवनी गर्ने, ध्यान गर्ने, अनि मात्रै आत्मा जागृत हुन्छ र अनि मात्रै राज्य महाराजको हामी अर्धाङ्गिनी कहलाउन सक्दछौँ, अनि मात्रै परमधाम पनि जान सकिनेछ। अन्यथा परमधाम जाने सम्बन्धमा त केवल दिवा सपना मृग मरिची भनेर सम्झिँदा हुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। र यहाँनिर अगाडि यस्ता यस्ता प्रसङ्ग धेरै आउनेछन् सुन्दर साथजी, बहुत प्रसङ्ग आउँछ, त्यो समय हामी त्यही प्रसङ्गलाई व्याख्यान गरौँला। र यहाँनिर देवचन्दजी महाराज सद्गुरु महाराजले मलाई आसनबाट उठाएर अर्कोतिर राख र तिमी यहाँ बस अनि चर्चा हुन्छ भन्नुभएको होइन। मलाई यो दुनियाँबाट बिदा देऊ,
तब राजी तिम्रो दिलमा आएर चर्चा गर्नुहुन्छ भन्दाखेरि अनि त्यहाँदेखि मेरा ठाकुर त झसङ्गै हुनुभयो। ओहो, कति नराम्रो तालले मैले चाहिँ नि जिद्दी गरेछु भनेर पश्चाताप गर्नुहुन्छ। पतित शिरोमणि यूं कहे जो मैं धनी सो किए वज्रलेप भनेको छ। सद्गुरुसँग मैले यस्तो द्रोह गरेँ, सद्गुरुको दिल दुखाएँ। म जस्तो पतित वज्रलेप कहिले पनि माफ नै नमिल्ने खालको अपराध जुन मैले गरेँ त्यो त संसारका कुनै पनि सामान्य प्राणीले पनि गर्न सकेको छैन। त्यस्तो वज्रलेप गुनाह अपराध मैले गरेँ भनेर यस वाणीमा भन्नुभएको छ। बोलो श्री प्राणनाथ प्यारे की। तसर्थ यो प्रसङ्ग देवचन्द्रजीले भन्नुभएको आसनबाट उठाएर अर्कोतिर राखेर त्यो आसनमा बस्दा चर्चा गर्न सक्ने हुन्छ भनेको होइन। अनि अब यो झुटो मान्यतालाई लगाएर चालु गराएर महाराजहरू नबसेको गादीमा पनि गएर सुन्दर साथ त्यो रुईको गदीमा मस्तक राखिरहेको हुन्छ। अरे दुनियाँका आगो पानी पत्थर ढुङ्गा मुढा पुज्नेहरूले त चलो पत्थरमा गएर शिर झुकाए त्यो त ठिकै छ। तारदम पाएर पनि मान्छे नबसेको गादीमा पनि गएर शिर झुकाउनु कहाँको बुद्धिमानी हो? यो यसलाई कुनै सम्मान श्रद्धा भन्दैन, यो त अन्धश्रद्धा हो, अन्धभक्ति हो। बोलो श्री प्राणनाथ प्यारे की। अब यस्तो प्रकारले सद्गुरु महाराज त्यहाँदेखि एकदम बालबाईले पनि भन्नुभयो र सद्गुरु महाराजले पनि भन्नुभयो, यी मेरा ठाकुरलाई धेरै आवश्यक भन्दा बढी समयमा जति वैराग्य चाहिने थियो त्योभन्दा धेरै वैराग्य यिनलाई अहिले शोभा दिँदैन। तसर्थ केही सांसारिक जिम्मेदारीमा यिनलाई जिम्मेदारी सुम्पिदिउँ। तसर्थ यो वैराग्य धीरे धीरे आफै नै नर्मल पोजिसनमा सामान्य स्थितिमा परिणत हुन्छ भनेर भनिदिएपछि अब सद्गुरु महाराजले भन्नुभयो, जाऊ मेरा ठाकुर, तिमी यो जामनगरबाट गुजरात अहमदाबाद जाऊ र त्यहाँबाट चाहिँ नि तिमीले 2टा पुस्तकहरू लिएर आऊ भनेर ठेगाना दिनुभयो। र एक जग्गाबाट पुराण संहिता र माहेश्वर तन्त्र यी 2टा ग्रन्थहरू श्री मेरा ठाकुरले लिएर आउनुहुन्छ। राजजीले नै त्यो वातावरण बनाउनु भयो, त्यो विस्तार गर्न जरुरत छैन। उहाँले अहमदाबादबाट त्यो चाहिँ नि ग्रन्थ लिएर जानुभयो र त्यस पछाडि विक्रम सम्वत 1703 मा सद्गुरु महाराज, बालबाई र गाङ्गाजी भाइले सल्लाह गरेर अब मेरा ठाकुरलाई कुनै लौकिक जिम्मेदारी दियो भने, किनभने धेरै यिनले आफ्नो अवगुणको चिन्तन गरे भने निर्मल हुनुको सट्टा अपवित्र हुन पुग्छन्। बरु त्यो दुर्गति नहोस् भनेर त्यो स्थितिबाट हटाउनको लागि यहाँनिर लौकिक जिम्मेदारी दिनुभयो। र 1703 मा धेरै वर्ष पहिलादेखि 25-30 वर्ष पहिलादेखि खेता भाइ जो गाङ्गाजी भाइका दाजु हुनुहुन्थ्यो, पत्नी त भाउजू त यहाँ गाङ्गाजी भाइकै घरमा बस्नुहुन्थ्यो, हिराबाई। र तर खेता भाइ चाहिँ त्यतिखेरको बहुत ठुलो व्यापारी हुनुहुन्थ्यो र अरबमा युएईमा बस्नुहुन्थ्यो। र उहाँलाई बोलाएर ल्याउने हो भने, किनभने सुन्दर साथजी त्यतिन्जेलसम्ममा गाङ्गाजी भाइले आफ्नो जीवनमा जति पनि आर्जेको सम्पत्ति थियो सुन्दर साथको सेवामा, सद्गुरुको सेवामा धेरै नै खर्च गरिसक्नु भएको थियो। र अब सद्गुरु महाराज र गाङ्गाजी भाइले विचार विमर्श गर्नुभयो। मेरा ठाकुर एकदम इमान्दार पनि छन्, आज्ञाकारी पनि छन्, यिनलाई अरबमा पठाइयो भने गाङ्गाजी खेता भाइलाई यिनले सम्झाएर बुझाएर खेता भाइलाई पनि वापस ल्याउँछन्। जब खेता भाइ आयो भने उनले कमाएको सम्पत्ति पनि वापस आउँछ र त्यो सम्पत्तिले सुन्दर साथको सेवा, सद्गुरुको सेवा हुन सक्दछ भनेर यो निष्कर्ष उहाँहरूले विचार विमर्श गरेर निष्कर्ष निकाल्नु भयो। र विक्रम सम्वत 1703 मा श्री मेराजजीलाई पत्र लेखेर र कसरी जाने सारा यात्राको व्यवस्था प्रबन्धन गरेर
पठाइदिनु भयो। सम्मत 1773 हुक्म हुआ श्रीराज, गांधी भाई के काम को तुम जाओ श्री मेहराज। गांधी भाई को काम अर्थात खेता भाईलाई बोलाउने काममा श्री मेहराजजीलाई सद्गुरु महाराजले आज्ञा गर्नुहुन्छ। खेता भाई गांधी का गया है बरारब, 25 वर्ष इनको भए तुम सिताओ जाओ अब। खेता भाई 25 वर्षदेखि अरबमा बसिरहनु भएको छ। सम्पत्ति कमाएर धर्म भक्ति मनुष्य जीवनको महिमा के हो। जीवन त 2 दिनको छ, तर सम्पत्ति कमाउनमा यति व्यस्त भएका छन्। उनको बुढो पनि भइसके, मृत्यु पनि शिरमा सायद मृत्युले पनि गाँच्ने बेला भइसकेको होला उनीलाई, तर सम्पत्ति कमाउने नशामा बिल्कुल धर्म र अध्यात्मलाई भुलिसके तिनले। जाऊ बोलाएर ल्याऊ, उनले पनि यो ज्ञान चर्चा सुनेर जीवनलाई धन्य बनाउने छन् भनेर उनलाई पनि अवसर प्रदान गरौँ भनेर चाहिँ नि यहाँनिर सद्गुरु महाराजले श्री मेहराज ठाकुरलाई पठाउनुहुन्छ। जो ये आवे साथ में तो सेवा होवे श्रीराज, सो शोभा होए तुमको पूरे हुए सब काज। हे मेरा ठाकुर, यदि तिमीले सम्झाएर खेता भाइलाई ल्यायो भने यसको श्रेय तिमीलाई जान्छ। तसर्थ उनी आए भने सुन्दरसाथको सेवा पनि हुन्छ। सम्पत्ति उनले धेरै नै कमाएका छन्। माँ फागुन के बीच में नाव चले जब, सो 40 दिन में पहुंच ही जाए बरारब तब। फागुनको महिना थियो, अरबमा जानको लागि नाउमा चढ्नुभयो र 40 दिन पछाडि यात्रा गरेर अरबमा पुग्नु हुँदछ। खेतेको आए मिले दैपाती हात। खेता भाइलाई गाँधी भाइले सद्गुरु महाराजले पत्र पठाउनु भएको थियो कि एक खेता भाइ, अब मेरा ठाकुरलाई हामीले तिमीलाई बोलाउनको लागि पठाएका छौँ र उनको कुरा उनको भनाइलाई मानेर स्वीकार गरेर जे जति तिमीले कमाएका छौ सम्पत्तिहरू बेच्नु पर्ने बेचेर साथमा ल्याउनु पर्ने साथमा लिएर आऊ है भनेर पत्र पठाएको थियो। र त्यो पत्र चाहिँ नि खेता भाइको हातमा मेरा ठाकुरले दिनुहुन्छ। बहुत सुख पाइया राखे अपने साथ। आफ्नो ठाउँबाट आफ्नो भाइ गाँधी भाइले पठाएको व्यक्ति मेरा ठाकुरजी आफ्नै जामनगर शहरको शाही खानदानको व्यक्ति मन्त्रीको पुत्र आफूलाई बोलाउन आएको देखेर बहुत नै आनन्दित हुनुभयो, खुसी हुनुभयो र कारभार बखार का सारा सौंप दिया, तुम नौतनपुरी को चलो धुनी बहुत जमा किया। मेरा ठाकुरजीले भन्नुहुन्छ, हे खेता भाइ, तपाईले अब यो जति पनि बिजनेस आफ्नो व्यापार फैलाउनु भएको छ यसलाई समेटेर अब जाउँ नौतनपुरीमा। नौतनपुरीमा सद्गुरु महाराजको मुखारबिन्दद्वारा रात दिन सारा संसार जगतको कल्याणका लागि ब्रह्मज्ञानको सागर चाहिँ नि ब्रह्मज्ञानको वर्षा भइरहेको छ। त्यो ब्रह्मज्ञानको पात्र बन्नको लागि त्यो ब्रह्मज्ञानको वर्षाद्वारा आफू पनि आनन्दित हुनको लागि जानुपर्छ खेता भाइ हेर भनेर भन्नुहुन्छ। श्री तारतम की बातें सुनाई बहुतक, उनको छांटन लागही सब कही अपनी बीतक। बोलो श्री प्राणनाथ प्यारे की। सुंदर साथ जी मेराज ठाकुर जी ले बीतक को क्रम अनुसार ध्यान दिएर सुन्नुहोस् है। बीतकको जुन एउटा अनुक्रमित रूपमा जुन क्रम छ त्यो हिसाबले अहिले यहाँ प्राणनाथजी हुनुभएको छैन। तसर्थ म मेरा ठाकुर भन्दैछु है, अलिक होस बुद्धि चिन्तन गरेर बीतक सुन्नुहोस् है। अलिक दबावपूर्ण भनाइ गरे होला मैले हैन, तर जरुरी छ। प्राणनाथजीले भन्नुभयो, यहाँ प्राणनाथजी अहिले हुनुभएकै छैन। प्राणनाथजी त पूर्ण रूपमा 1712 मा यहाँ जुगल स्वरूप दिलमा आएर बसेपछि मात्रै कहलाउनुहुन्छ। अहिले इन्द्रावतीको हातमा हुनुहुन्छ र यहाँ शरीरको नाम मेरा ठाकुर हो, बोलाउन जानुभएको छ। तसर्थ मेरा ठाकुरै भनेर सम्बोधन गर्दैछु म। यो भनिरहँदा उहाँको अपमान हुने पनि होइन, सत्य कुरा चाहिँ दर्शाउन खोजेको। तारतम ज्ञानको ब्रह्मवाणीको कुराद्वारा खेता भाइलाई सम्झाउनु भयो, तर के
के गर्ने, सम्पत्तिको विषयमा यति लालच उहाँको भित्र थियो, एकदम नीति अनीति इलिगली पनि कमाएको सम्पत्ति थियो। चर्चा सुनाउँदै जानुहुन्छ, उनको छाट्न लागही उनलाई त केही फरकै पर्दैन। श्रीजीले चर्चा सुनाइरहनु भएको छ। खेताबाई भन्नुहुन्छ आफ्नो नोकर चाकरहरूलाई, फल्ना त्यो उसँग 1400 रुपियाँ लिनु थियो, गरेर लिए, म यहाँ छु, मैले अहिले भ्याउँदिनँ, यस्ता कुरा गर्दछन्। तारतम्यको कुनै पनि प्रभाव उनमा परेन, असर नै देखिएन। उल्टा अरे मेरा ठाकुर तिमी के नौतमपुरीको कुरा सुनाउँछौ, मेरो जी बितक सुन न तिमी, बोलो श्री प्राणनाथ प्यारे की। के भन्नुहुन्छ, सबकै आफ्नै बितक, यता आफ्नो परम नामको आत्माको बितक त होइन। खेता भाइले मैले 25-30 वर्ष भयो फल्नालाई ठगेर यति कमाए, फल्नादेखि यति पैसा लिनु छ, उसलाई यति दिनु छ तर दिन्न उसलाई, हो यस्ता यस्ता कुरा आफ्नै बितको सुनाउँछन्। इनको उत ले चलूं तो सेवा होवे श्री राजा, भाई है गांगजी का इनसे होता है काज। तर मेरा ठाकुर जी को मनमा छ इनलाई मैले नौतनपुरी लिएर जान पाए, गांगजी भाई का दाजु हुन् र यिनीद्वारा इनको सम्पत्तिद्वारा सुन्दरसाथको बडा सेवा हुने थियो भन्ने अभिलाषा छ। अब के गर्यो, 4 वर्ष परिवार ते रहे बराबर जब, खेता पहुंचा अपने ठौर को मौत हुआ तब। बोलो श्री प्राणनाथ प्यारे की। तर खेता भाइ एउटा गुजरातका एउटा हिन्दू परिवारका भएको कारणले यति त उनलाई ज्ञान थियो कि ए मेरा ठाकुर, जो सम्पत्ति मैले कमाएको छु नि, तिम्रो त शुद्ध भावनाद्वारा भन्दैछु, तिमीले नौतमपुरीमा लगेर यसलाई सेवा गर्न पाए हुन्थ्यो। तर यो सम्पत्तिले सेवा हुँदैन सुन्दर साथको, किनभने मैले राम्रो नराम्रो सबै तरिकाले कमाइरहेको छु। यहाँ इलिगली पनि मैले सम्पत्ति कमाएको छु, तसर्थ यो मान्छेले मजदुरहरूलाई रुवाएर मैले कमाएको सम्पत्ति हो, तसर्थ यो सम्पत्ति चाहिँ नि खासै सेवामा आउँदैन भनेर भन्नुहुन्थ्यो खेताबाईले। सुन्दर साथी ध्यान दिनुहोस् है, हामीले झुटमुटमा कमाएको सम्पत्तिले कहिले पनि राज्यको सेवामा जाँदैन। त्यसको 3 तरिकाले बर्बाद हुन्छ र त्यो सेवा सम्पत्ति, आगोमा जलेर, पानीमा डुबेर, या सरकारमा त्यो जान्छ, सरकारले जब्त गर्छ। बोलो श्री प्राणनाथ प्यारे की। अब यता खेता भाइले श्री मेराजजीलाई सारा म्यानेजर बनाएर सम्पत्ति इकट्ठा गर्न जिम्मेदारी सुम्पिनु भयो। गर्दै गर्दै 4 वर्षभित्रमा मेराज ठाकुरजी अरब गएको 4 वर्षभित्रमा खेता भाइको धाम गमन भयो। बोलो श्री प्राणनाथ प्यारे की। के सोचेथे के भयो भने चाहिँ नौतमपुरी लान सोचेको थियो, यहाँ त खेता भाइको नसिबमा थिएन सद्गुरुको दर्शन गर्ने, उनको लौकिक शरीरको वहीँ नै समाप्ति भयो। आफ्नो भारतवर्षमा पनि आउन पाउनु भएन, सम्पत्तिको लालचमा। हेर्नुहोस् त, 2-4 वर्ष पहिले आइदिएको भए कमसेकम निजानन्द स्वामीको दर्शन हुन्थ्यो, मुक्ति त पाउँथे। यता खेताबाईको देहान्त भयो, त्यहाँको जुन हाकिम थियो त्यो हाकिमले खेताबाई त मरिहाल्यो भनेर चाहिँ नि तालचा लगाइदियो, मोहरबन्द लगाइदियो, सिज गरिदियो सम्पत्तिलाई। अब मेरा ठाकुरले भन्नुभयो म खेताबाईको भाइ हुँ इत्यादि इत्यादि हार गुहार गर्दाखेरि उसले बिल्कुल, उसलाई त यो स्वीकार नै थिएन। अरबको सम्पत्ति हिन्दुस्तानमा यो जान ठिक हुँदैन, यहाँको करेन्सी यहाँको सम्पत्ति हिन्दुस्तानमा गयो भने ठिक हुँदैन भनेर चाहिँ उसले त्यो धारणा राख्दथ्यो। हिन्दूहरूको विरोधी थियो, खेताबाई हिन्दू हुनुहुन्थ्यो, मेरा ठाकुर पनि हिन्दू, तसर्थ हिन्दूको विरोधी भएको कारणले सम्पत्ति चाहिँ नि उसले मोहरबन्द तालचा लगाइदिन्छ गोदाउनमा। अनि त्यहाँदेखि अब मेरा ठाकुरले त्यहाँका जति पनि गण्यमान्यहरू थिए उनीहरूको सामने गएर हार गुहार गर्नुभयो, अनुनय विनय गर्नुभयो। यो चाहिँ म मेरा खेता भाइको आफ्नो भाइ हुँ, उसको सम्पत्तिको ऊ पछाडि त मेरो हक लाग्दछ, मैले यसलाई हिन्दुस्तान लिएर जान पाउनुपर्छ भनेर यति विनन्ती गर्नुभयो, यति प्रयास गर्नुभयो, तर कसैले सुन्नेवाला थिएन। गर्दा गर्दै यतिसम्म मेरा ठाकुरलाई नै केही उनको शरीरप्रति नै तलमाथि गर्ने
हुने प्रकारको वातावरण त्यहाँ देख्नुभयो मेराज ठाकुरले। त रातौं रात त्यहाँबाट भागेर इराकको बगदाद भन्ने ठाउँमा पुग्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की। अब बगदादमा पुग्नुभयो। यता सद्गुरु महाराज र यता यहाँनिर त्यही हुँदैखेरि अरे मेराज ठाकुरजीलाई त तुरन्त खेता भाइलाई सम्झाएर ल्याउनु भनेर बोलाउन पठाएको थियो, किन आएनन्? जाओ जाओ भनेर बिहारीजी र श्यामजीलाई पठाउनु भयो। बिहारीजी भनेका देवचन्दजी महाराजजीका सुपुत्र, श्यामजी गाँधी भाइका जेठा छोरा सुपुत्र। गए, उनीहरू अरबमा पुगे। मेराज ठाकुरसँग भेट पनि भयो। तर यहाँ के भएको थियो त भन्दाखेरि खेता भाइको धामगमन पछाडि जुन गोडाउनमा सारा मालमत्ता राखेको थियो त्यो गोडाउनमा नै आग लागि भयो। पुरा गोडाउनमा आग लागि भएर सारा सम्पत्ति खरानी भयो। अनि अन्यन्त्रै केही बचेकुचेको सम्पत्ति अलिअलि भए पनि जोगाउनु भएको थियो, राख्नु भएको थियो। श्यामजी र बिहारीजीलाई त्यही सम्पत्ति दिएर यो लिएर जानुहोस्, बाँकी अरू अझै बिजनेस उहाँको समेटेर चाहिँ नि म आउँछु भनेर भन्नुभयो। सुन्दर साथजी, बिहारीजी महाराज र श्यामजीको दिलमा खोट थियो। उहाँहरूको दिल प्रसन्न थिएन, पवित्र दिल थिएन मेराज ठाकुर प्रति। र होला त नि मेराज ठाकुरले भनेको ठिकै भन्दै होला भनेर सामने त भने भनेर। तर यता फर्केर आएर नौतपुरीमा आएपछि बालभाइलाई आगेवान बनाएर भने कि हे बालभाइ, हे फुपू, मेराज ठाकुरले सबै ढाँटेर गोडाउनमा आग लागि भएर सम्पत्ति नष्ट भयो भनेर भनेको हो। तर हामीलाई त विश्वास छैन, मेराज ठाकुर बडा चतुर छन्, ढाँटेका होलान्। उनले आफै त्यो सम्पत्तिमा लालच गरेर चाहिँ जफ्त गरेको जस्तो बुझ्दैछौँ भनेर झुठो चुक्ली पोल सुनाइदिए बालभाइलाई ल्याएर। अब बालभाइ त स्वाभाविक रूपमा चञ्चल मन, चञ्चल चित्तवाला हुनुहुन्थ्यो। आएर देवचन्दजी महाराजजीले गाँधी भाइलाई भएको नभएको कुरा लगाइदिनु भयो। बडा भरोसा गरेर पठाउनु भएको थियो होइन मेराज ठाकुरलाई। के गरे मेराज ठाकुरले? गर ल्याए सम्पत्ति, आग लागि भयो भनेर ढाँटेर उहाँ चाहिँ नि आफैले त्यो सम्पत्ति चाहिँ उसले हडपेको छ, ढाँट्दैछ मेराज ठाकुरले भनेर बालभाइले यहाँ सद्गुरु महाराज देवचन्दजी र मेराज गाँधी भाइलाई भन्नुभयो। अब गाँधी भाइलाई र सद्गुरु महाराजलाई यद्यपि विश्वास भएको छैन, केही दालमा कालो जरुर छ भन्ने चाहिँ उहाँ मनमा छ। मेराज ठाकुरले कदाचित यसो गर्दैनन्। अब उता जब श्यामजी र बिहारीजी आउँदै हुनुहुन्थ्यो, यहाँनिर वितक साहेबमा कुनैमा अर्का कान्छा छोरा मानजी पनि थिए भनेर भनिएको छ, जो अरबको सम्पत्ति लिन गएको बेलामा। अब तीनजनाले मेरो मेरो भन्दै त्यो रहेको सम्पत्तिको पोको एक आपसमा तानातान गर्दाखेरि हातबाट छुटेर अरबको सागरमा तिरोहित भयो, समाहित भयो भनिएको छ। आगो लागेर नष्ट भयो, पानीमा पनि डुब्दैछ। ध्यान दिनुहोस् है। अनि अब यता खेताबाईको धामगमन भए पछाडि मेराज ठाकुरजीले अति चिन्तित भएर हाकिमले सम्पत्ति सिज गरिदियो र अरबको उता इराकको बगदादमा पुगेर निराश भएर एक दिन हिँडिरहनु भएको थियो। निराश भएर हिँडिरहेको बेलामा साक्षात राजी महाराज, ध्यान दिएर सुन्नुहोस् है, मेराज ठाकुरको जस्तो पवित्र हृदय, देवचन्दजीको जस्तो पवित्र हृदय छ भने जसरी देवचन्दजी महाराजजीको कच्छ देश जाँदाखेरि राजी महाराजले सारा शरीरको मालिस गरेर सेवा गरिदिनु भयो, देवचन्दजीको पोको बोझा पनि उठाइदिनु भयो र यहाँ मेराज ठाकुरजीलाई अरबको धरतीमा एउटा आरबी सैनिकको भेषमा आएर मार्गदर्शन गर्नुहुन्छ। हे सुन्दर साथजी, राजी हामीदेखि अलग हुनुहुन्न। मैं रह न सकूं बिन रूहें रह न सके मुझ बिन, जब पहचान होवे वाको तब सहे न बिछुआ खिन। न राज्य हामीदेखि अलग हुनुहुन्छ, न हामी नै राज्यदेखि अलग छौँ। हामी त अभिन्न अङ्ग हौँ राज्यका, एक पल पनि राज्य र हाम्रो अलग हुने सम्बन्ध नै होइन। सुन्दर साथजी, कहिले पनि अलग हुनुहुन्न।
तर विश्वास देवचन्दजीको जस्तो हुनुपर्छ, विश्वास मेरा ठाकुरको जस्तो हुनुपर्छ, विश्वास छत्रसालको जस्तो हुनुपर्छ, विश्वास लालदासजीको जस्तो हुनुपर्छ। र ती सैनिकको भेषमा आएर जो दर्शन दिनुभयो, निराशाको कारण सोध्नुभयो, हे बालक तिमी किन यति निराश देखिन्छौ भन्दाखेरि सारा उहाँले आफ्नो तुरन्तै फेरि यो व्यक्ति भेट हुने हो कि नहुने हो भनेर एकदमै हृदय गदगद भएर त्यो अरबको सैनिकको भेषमा जो राज्य आउनुभएको थियो सारा आफ्नो वृत्तान्त सुनाउनु भयो। यस्तो यस्तो कारणले म यहाँ आएको थिएँ, खेता भाइको सम्पत्ति लिनको लागि, खेता भाइलाई नौतपुर लानको लागि उहाँको त देहान्त भयो, तर यो स्थानीय हाकिमले चाहिँ नि सम्पत्ति नै ताल्चा लगाइदियो, अब म के गरौँ, मैले कसरी रित्तो हात फर्कौँ भन्दाखेरि तिमी चिन्ता नगर, भोलि यहाँनिर यो प्रदेशको बादशाह शुक्रबारको दिन नमाज पढ्नको लागि मस्जिदमा जाँदछ, त्यतिखेर हिम्मत गरेर तिमीले त्यो बादशाहले जुन लगाएको लामो कपडा हुन्छ, क्लोक भन्छ अङ्ग्रेजीमा, त्यो कपडालाई तिमीले तान्नु। अभद्रता त अवश्य पनि हुन्छ, तर बादशाहले तिमीलाई माफ गरिदिन्छ। बोलो श्री प्राणनाथ प्यारे की नभन्दै त्यसरी नै शुक्रबारको दिन बादशाह आफ्नो महलदेखि मस्जिदमा नमाज पढ्न जाँदै थियो। मेरा ठाकुरजी कहिले बादशाह निक्लिन्छ भनेर प्रतीक्षामा हुनुहुन्थ्यो, कुदेर दौडेर गएर एकदम सुरक्षाको यस्तो संयन्त्र हुँदाहुँदै पनि हिम्मत गरेर दौडेर गएर बादशाहको कुर्ताको दामन पक्रिनु भयो र पक्रिँदाखेरि बादशाहका अङ्गरक्षकहरूले मेरा ठाकुरलाई तुरन्त समात्त छन् र तिमीले यो बेअदबी भन्छ, यो अभद्रता किन गर्यो तिमीले भन्दाखेरि बादशाहले छोड, उसलाई केही पनि नगर, जरुर यो मान्छे हिन्दुस्तानी हो र यो मान्छेलाई कुनै आपद विपद परेको हुन सक्दछ र उसले मेरो सामने फरियाद गर्न बिन्ती गर्नको लागि उसले यो तरिका अपनाएको हुनुपर्दछ भनेर बादशाहले आफ्ना अङ्गरक्षकलाई भन्दछ। र के कति कारणले तिमीले यस्तो अभद्रता गर्यौ भन्दाखेरि हे बादशाह सलामत, यति कारणले गर्दा खेता भाइको सम्पत्ति, खेता भाइलाई म लिनको लागि आएको थिएँ, उहाँको त देहान्त भयो, तर उहाँको सम्पत्तिलाई तपाईँकै हाकिम, तपाईँकै सिपा सलार, तपाईँकै वजिर मन्त्रीहरूले चाहिँ जफ्त गरिदिएका छन् र त्यो सम्पत्ति मेरो अधिकार लाग्दछ, मैले त्यसलाई हिन्दुस्तान लिएर जान पाऊँ हजुर भनेर भनेपछि तिमी निश्चिन्त हौ, भोलि दरबारमा सबभन्दा पहिला म तिम्रै नै कार्य गर्दछु, तिमीलाई इन्साफ दिलाउँदछु भनेर बादशाहले भने। र मेरा ठाकुर आफूले जहाँ उहाँ बास बस्नु भएको थियो त्यहाँ वापस जानुभयो र भोलिपल्ट सर्वप्रथम बादशाहको न्यायको सभा लाग्दछ र ढिन्डोरा पिटाइदियो बादशाहले। जो कोही पनि हिजोको जुन निवेदक एप्लिकेन्ट अथवा फरियाद जो छ त्यो मान्छे यहाँ आओस् भनेर ढिन्डोरा पिटाइएको थियो। मेरा ठाकुरजीलाई त रातभर निन्द्रै लागेको थिएन, उहाँलाई त चिन्ता भइरहेको थियो, राति 12 बजी नै सभा लगाएर न्याय गरिदिएको हुन्थ्यो भन्ने आकांक्षा थियो। र भोलिपल्ट एकदमै बिहानै बादशाहले सभा लगाए र मेरा ठाकुरलाई बोलाएर लगेर अब सब कुछ सोध्नु भयो बादशाहले कि तिमी बसेको देशको नाम के हो, राजा कस्ता छन्, मन्त्री कस्ता छन्, तिम्रो आमा बुबा कस्तो छन्, व्यवहारिक कुरा लौकिक कुराहरू धेरै सोधेर अनि त्यहाँदेखि बादशाह हिन्दुस्तानको प्रति बहुत आदर सत्कार गर्नेवाला बादशाह थियो र उसले भन्यो तुरन्त ए मेरा ठाकुरजी म तिमीलाई वचन दिँदछु अहिलेको अहिले भर्खरै तिम्रो सम्पत्ति तिम्रो हिस्साको जुन तिम्रो हक अधिकार छ तुरन्तै दिलाउँछु भनेर एउटा बादशाहले पत्र लेखेर दियो र हाकिमलाई जसले त्यो अभद्रता जुन सम्पत्ति जफ्त गर्ने काम गरेको थियो उसको नाममा चिठी काटेर आफ्नो सिपाहीलाई पठाइदियो कि ए शेख सल्लाह तुरन्त अबीको अबी मेरा ठाकुरको सम्पत्ति तैँले वापस फिर्ता गरिनस् भने तेरो म जड मूलदेखि जडैदेखि तँलाई समाप्त गरिदिन्छु भनेर बादशाहले यस्तो हुकुम आदेश पत्र लेखेर पठाए र यस्तो प्रकारले अब खुसी खुसी बादशाह मन्त्री पनि डरले थरथर काँपेर
अनि अब मेराज ठाकुरजी त अनि त्यहाँदेखि राजीले यस्तो चमत्कारिक लीला गर्नुहुन्छ अरबको धरतीमा र मेराज ठाकुरले बचे कुचेको सम्पत्ति लिएर नौतनपुरी वापस आउनु भएको थियो। यो प्रश्न हो कि सुन्दर साथ जी, अब यस्तो प्रकारले बाँकी जुन सम्पत्ति थियो खेताबाईको नामको त्यसलाई भेला गरेर लिएर आउनुभयो नौतनपुरी। तर यहाँ के छ, बालभाइले अर्कै दृश्य प्रस्तुत गरिसक्नु भएको छ। बालभाइले यहाँ सद्गुरु महाराज देवचन्दजीलाई भन्नुभयो मेराज ठाकुर आउने सूचना पाइएको छ। त्यो मेराज ठाकुर मेरो दाजुको जेठो दाजुको सम्पत्ति गमन गर्नेवाला चोर हो। यदि त्यो चोरको प्रणाम स्वीकार गर्नुभयो, यहाँ हाम्रो घरमा ब्रह्मवाणीको चर्चाको सभा हुँदछ, त्यो चोरलाई तपाईले आउन दिएर समावेश गर्नुभयो शुद्ध साथमा भने ठिक हुने छैन। यदि तपाईले त्यसो गर्नुभयो, मैले भनेको मान्नु भएन भने म आँगनको कुवामा हाम फालेर अनि म एउटा डेथ नोटिस लेखेर जान्छु कि मैले सद्गुरु महाराजले मेरो भनाइ नमानेको कारण मेरो हत्यारा चाहिँ तपाईँ हुनुहुन्छ, देवचन्दजी महाराज हुनुहुन्छ भनेर म मेरो नोटिस लेखेर जान्छु, म डेथ नोट लेखेर जान्छु अनि हत्याको सारा आरोप कलङ्क तपाईँको शिरमा आउनेछ भनेर बालभाइले यस्तो शर्त राखिन्। स्त्री हटको स्वभावको कारण धर्म सङ्कटमा हुनुभयो सद्गुरु महाराज। सद्गुरुलाई थाहा छ मेराज ठाकुरले कहिल्यै पनि यो बैमानीको काम गर्दैन, इन्द्रावतीको हातमा हो आखिरमा। तर अब बालभाइले जुन शर्त राखेकी छन् एकदम असमञ्जसमा पर्नुभयो। के गरौँ, भित्र बसेकी श्यामाजी महारानी पनि धर्म सङ्कट, हे धाम धनी यो समस्यालाई कसरी सुल्झाउने मैले। अब देवचन्दजी महाराजले सोध्नुहुन्छ, चलो ठिकै छ, जो होला देखा जाएगा। मेराज ठाकुर आउनुभयो। बालभाइको भनाइलाई केही समय मैले माने भने मेराज ठाकुर त त्यसै पनि समझदार छन्, उनलाई सम्झाउने छु। तर अहिले यी चञ्चल महिलालाई सम्झाइन भने त भरे साँच्चै नै कुवामा हाम फालिन् भने त बडा धर्मको बदनाम हुन्छ, मेरो पनि मलाई पनि जीवनमा कलङ्क लाग्छ भन्ने सोच्नुभयो। र जब मेराज ठाकुर आउनुभयो अरबबाट, बालभाइले सबभन्दा पहिला त सद्गुरुको चरणकलमा आउन नदिनको लागि प्रबन्ध गर्नुभएको थियो। समुद्रबाट उत्रेर, जहाजबाट उत्रेर चौकी बसाइदिनु भएको थियो, पहरेदार, कि मेराज ठाकुर जब उत्रिन्छ उसलाई यी हातकडी लगाइहाल्नु, बोलो श्री प्राणनाथ प्यारे की। तर मेराज ठाकुर हुनुहुन्थ्यो हिसाबको एकदम पक्का, प्रत्येक दिनको डेली डायरी तयार गर्नुभएको थियो उहाँले अरबमा बस्दाखेरि। र यहाँ 1 महिनासम्म लाग्यो, 1 पैसा लाल पैसा पनि खेताबाईको उहाँ मैले केही तलमाथि गरेको छैन भनेर प्रमाणित गरिदिनु भयो त्यो डायरीद्वारा। सरकार पनि नतमस्तक भयो, बालभाइको केही उपाय लागेन र घरमा यति 1 महिना 5 वर्ष अरबमा बसेर सद्गुरुसँग मिल्न पाउँछु भनेर यति उमङ्गमा आउनु भएको, तर त्यो उमङ्ग निराशामा परिणत भयो। 1 महिनासम्म चौकीमा बस्नु पर्यो, नजरबन्दमा, समुद्रको किनारामा, निराश हुनुभयो। र पनि अब 1 महिनामा आफू निष्कलङ्क साबित भएर जब आउनुभयो नौतनपुरी कामेज भाइको घरमा आँगनमा आइपुग्दाखेरि बालभाइले अघि खबरदार भनेर खबरदार गराएकी छन्। र सद्गुरु महाराजको चरण कमलमा गएर प्रणाम गरौँ न त भन्दाखेरि चादर ओढेर सद्गुरु महाराज अर्कोतर्फ फर्केर बसिदिनु भयो, सुत्नुभयो। बोलो श्री प्राणनाथ प्यारे की। विचार गर्नुहोस्, 5 वर्षको सद्गुरुको वियोगमा जब सद्गुरुसँग मिल्नको लागि आउँदाखेरि
सद्गुरुले प्रणाम स्वीकार नगरिदिँदाखेरि त्यो हालत, त्यो दिलमा के गुज्रियो होला मेरा ठाकुरजीको। प्राणाधार सुन्दर साथजी। तर यसलाई पोजिटिभ रूपमा लिनुपर्छ। 1712 पछाडि मेरा ठाकुरको तनलाई राज्यले प्रयोग गर्नु जो छ। इन्द्रावती त पात्र हुनुहुन्छ, इन्द्रावती त निर्मल हुनुहुन्छ, तर मेरा ठाकुरको जीवलाई त्यो सबल, त्यो एबल, त्यो सामर्थ्य बनाउनु छ। हाम्रो जीव तब सामर्थ्य हुन्छ जब संसारको मान अपमान, संसारको अनेकौं प्रताडना, अनेकौं तिरस्कारहरूलाई जब स्वीकार गर्दछ सहर्ष रूपमा, तब मात्रै हाम्रो जीव निर्मल हुन्छ सुन्दर साथजी। अनि अर्को कुरा, यो संसारका नाताहरूदेखि, संसारको परिवारदेखि जसले प्राणनाथजीको, राजी महाराजको ब्रह्मवाणीलाई हृदयद्वारा आत्मसात गरेको छैन, त्यो परिवारदेखि तपाईले आत्मीयता पाउनुहुन्छ भन्ने यो कहिल्यै पनि कल्पना नगर्नुहोस्। तपाईँ यदि तपाईले संसारका परिवारदेखि जुन परिवारलाई, जुन व्यक्तिगत रूपमा जुन व्यक्तिलाई राज्यको कृपा भएको छैन, संसारको लोभ लालच मोह मायामा ग्रसित भएको व्यक्तिदेखि, त्यस्ता व्यक्तिदेखि तपाईले आफ्नोपन, सेवा, सद्भावनाको अपेक्षा, आशा राख्नुभयो भने तपाईले आफ्नो जीवन स्वयं दोधारमा बर्बाद पार्नुहुन्छ। र यो सब कुछ छोडेर एक धाम हृदय में लेके उडाए दीजिए अरवा, एक धनी राज्यको चरण कमलको आश्रय लिनुहोस्, संसारको नाताको भरोसा नगर्नुहोस्, अनि मात्रै धनीको प्रेमलाई पाउन सफल हुन सक्छौँ हामी। प्यारे सुन्दर साथजी, र यस्तो प्रकारले अब मेरा ठाकुरजी नौतनपुरी वापस आउनुभयो। सद्गुरु महाराजले प्रणाम स्वीकार गर्नु भएन, चित्त उहाँको दुख्द छ। र बाँकीको प्रसङ्ग हामी भोलि सुन्नेछौँ। अब समयले हामीलाई अनुमति दिँदैन, किनभने अलिकति हामीले आधा घण्टामा नै बढी ढिलो आज चर्चा सुरुवात गरेका थियौँ र मैले 9 बजीसम्म चर्चालाई तान्ने प्रयत्न गरेँ। र अगाडिको प्रसङ्ग भोलि हामी सविस्तारपूर्वक हाम्रो यदु महात्माजीले उहाँ स्वास्थ्य बोलिरहनु हुनुभयो भने अवश्य सुनाउनु हुनेछ। अन्यथा त्यो सेवा म पुनः तपाईँहरूको सामने गर्न हमेसा रेडी नै छु भन्दै आजको प्रसङ्गलाई यहीँ नै विराम गरौँ। राजी महाराजले तबसम्म तपाईहरूलाई सुस्वास्थ्य सुरक्षित राख्नुहुनेछ। राज्यको प्रेम आशीर्वाद तपाईहरूलाई प्राप्त भइरहनेछ भन्दै मेरो भनाइलाई यहीँ नै विराम गर्दछु। र सबैजना सुन्दर साथहरूले आज हाम्रो बीचमा सुन्दर साथ हाम्रो निजानन्द, श्री निजानन्द कल्चरल, स्पिरिचुअल एन्ड कल्चरल एसोसिएसनका जनरल सेक्रेटरी, महासचिव हाम्रो भाइ सुन्दर साथ घनश्यामजीको आज 18 तारिक, यो जुलाई 18 तारिकको दिन जन्मेको कारणले आज सायद 27वां बर्थडे, 26वां वसन्त पार गरेर 27वां वसन्तमा प्रवेश गरेको कारणले गर्दाखेरि उहाँलाई श्री राजी महाराजको पल पल कृपा बर्सिरहोस्। हमेशा सदैव सद्बुद्धि नै प्राप्त भइरहोस्। सुन्दर साथको सेवा, माता पिताको सेवा र समग्र सबैको सेवा गर्ने भावना राजी महाराजले अकुत रूपमा दिलमा भरिदिनु होस् हुनुहुन्छ भन्ने यस्तो शुभेच्छा श्रद्धा भावको साथमा हामी घनश्याम सुन्दर साथ भाइलाई सबैले एक साथमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना दिँदछौँ। र सबैजनाले एक साथमा अब अङ्ग्रेजीमै ह्याप्पी बर्थडे भन्दछन् यहाँ, त्यो कारणले अङ्ग्रेजीमै सबैले ह्याप्पी बर्थडे भनिदिउँ। बोलो श्री प्राणनाथ प्यारे की, भन्नुहोस् सुन्दर साथजी ह्याप्पी बर्थडे टु यु। कसैले त अनम्युट गर्नुहोस् त नन्दु। ह्याप्पी बर्थडे टु यु, ह्याप्पी बर्थडे टु यु घनश्याम, ह्याप्पी बर्थडे टु यु। राजी अलवेज ब्लेस यु, राजी अलवेज ब्लेस यु। बोलो श्री प्राणनाथ प्यारे की, सद्गुरु महाराज की, धाम के धनी की। सबै सुन्दर साथजीलाई
चरण कमलमा हजुरहरूको कोटि कोटि प्रणाम जी। सबै